आजको भिडियो लेसनमा फेरि पनि हजुरलाई न्यानो स्वागत छ र विशेष गरी आजको भिडियो लेसन क्लास सेभेन पढ्ने स्टुडेन्ट नानीको लागि बनिएको र तपाईँ जो पनि हुनुहुन्छ तपाईँले पनि हेर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो इम्पोर्टेन्ट लागे अथवा तपाईँको लाइफमा पनि कुनै पनि एउटा नम्बर कम्पेयर गर्नुमा तपाईँलाई प्रब्लम छ भनेदेखि तपाईँले पनि हेर्न सक्नुहुनेछ। आउनु स्वागत छ आजको भिडियो लेसनमा। र विच इज ग्रेटर भन्नाले अब तपाईँलाई एउटा म नम्बर दिँदैछु बुझ्नको लागि। मानिलिनु यहाँ 10 छ, यहाँ 11 छ, बिचमा खाली जग्गा छ, त कुन चाहिँ ठुलो हो? विच इज ग्रेटर भनेर भन्दा तपाईँले सजिलै यो लेख्न सक्नुहुन्छ, 11 इज ग्रेटर देन 10, होइन 10 इज स्मलर देन 11, एउटै हो। यो नम्बर 11 ठुलो हो भनेर यो त जसलाई पनि याद छ। त अब अर्को कुरा तपाईँलाई म भन्दैछु, जस्तै एउटा नम्बर हुन्छ -10, यहाँ बिचमा बक्स राख्नु नि, यो मानिलिनुहोस् एउटा बक्स जस्तो छ, -11, विच इज ग्रेटर भने चाहिँ को ठुलो हो? अभियसली -10 ठुलो। नेगेटिभ नम्बरमा चाहिँ जति सानो त्यति ठुलो हुन्छ, किनभने नम्बर -1, -2, -3, यो 0 भयो। जति यता लेफ्टपट्टि जान्छ नि नम्बर लाइनमा त्यति सानो नम्बर हुन्छ, त 11 चाहिँ नम्बर लाइनमा चाहिँ 10 लेफ्टपट्टि बस्छ, -10 ठुलो हो। यसरी नम्बर कम्पेयर गर्न हामी सिक्छौँ। अर्को नम्बर फेरि इक्जाम्पलको लागि 0.02 छ अरे, अर्को छ 0.03, विच इज ग्रेटर भन्दाखेरि इजिली 0.03। कसरी कम्पेयर गर्छ? होल नम्बर इक्वल छ, 10 प्लेसको नम्बर पनि इक्वल छ, तर 100 प्लेसको नम्बर चाहिँ 3 ठुलो छ, द्याट इज वाइ 0.03 ठुलो छ। तर बट अब अर्को फ्र्याक्सनमा जाउँ, फ्र्याक्सन चाहिँ अलिकति साह्रो पर्छ, 2/3 छ, होइन 1/3 छ, विच इज ग्रेटर गर्दाखेरि चाहिँ अभियसली 2/3 छ, ठुलो छ, किनभने हामीले याद गर्नुपर्छ फ्र्याक्सनलाई कम्पेयर गर्दाखेरि चाहिँ डिनोमिनेटर लाइक छ, भनेपछि लाइक फ्र्याक्सनमा चाहिँ हामीले कम्पेयर गर्न सक्छ, अनलाइक फ्र्याक्सनमा कम्पेयर गर्न सकिँदैन, लाइक फ्र्याक्सनमा कम्पेयर गर्न सकिन्छ। कम्पेयर भनेको को ठुलो छ छुट्याउन सकिन्छ, गर्दाखेरि यहाँ 2/3 छ। इन द सेम वे अरू पनि 5/11, यहाँ 12/11 छ, विच इज ग्रेटर भने नि अभियसली 12/11 ठुलो छ। फ्र्याक्सन पनि हामीले कम्पेयर गर्न सिकिहाल्यौँ, तर अब अलिकति अर्को खालको फ्र्याक्सन म देखाउँदैछु, आज चाहिँ हामीले त्यही सिक्नेछौँ ल। जस्तै अब आयो 2/3 भयो, अर्को छ 7/12 छ अरे, विच इज ग्रेटर कुन चाहिँ ठुलो, यो र यो भन्दाखेरि चाहिँ हामीलाई अलिकति साह्रो पर्छ। यो छुट्याउनुको लागि म तपाईँलाई आइडिया सिकाउँदैछु, यसो हेर्दाखेरि चाहिँ 7/12 अलिक ठुलो जस्तो लाग्छ, तर होइन, कुन चाहिँ ठुलो ठुलो आई डोन्ट नो, मलाई पनि थाहा छैन, तर सल्भ गरेपछि याद हुन्छ। पहिला के गरौँ भन्दाखेरि चाहिँ यसलाई हामीले डाइरेक्टली यो मल्टिप्लाई गरेर यहाँ मुनिकोले चाहिँ योसँग मल्टिप्लाई गरेर लेख्छ, 12 × 24 लेखौँ, होइन 24, त्यहाँदेखि फेरि यताबाट चाहिँ 12 × 24, अनि त्यहाँदेखि चाहिँ यता चाहिँ हामीले के लेख्छ भन्दाखेरि चाहिँ 3/7 × 21, यसरी लेख्यो भने सजिलो हुन्छ। यहाँ मुनि चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ यसलाई हामीले मल्टिप्लाई गर्यो भने 36 भनिन्छ, यता पनि 36 नै लेख्ने, मुनिबाट चाहिँ हामीले चाहिँ मल्टिप्लाई गर्यो भने निस्किहाल्छ, त्यो एलसिएम निस्केको। अब हामीलाई कम्पेयर गर्न सजिलो पऱ्यो, 24 ठुलो कि 21 ठुलो, हुन्छ 36 बराबरी भयो, न्युमेरेटर कम्पेयर गर्नु पऱ्यो, विच इज ग्रेटर, अभियसली 24/36 ग्रेटर ठुलो भयो,
हो अझै एउटा सिकाउँदैछु, कुन चाहिँ ठुलो तपाईँले म्याथड मात्रै सिक्नुहोस् कि सजिलो हुन्छ, जस्तै 1/2, 1/3, कुन चाहिँ ठुलो होला? अलिकति यसो हेर्दाखेरि त यही ठुलो जस्तो लाग्छ, अब हेरौँ है त कुन ठुलो रहेछ। हामीले के गर्ने अरे भन्दाखेरि चाहिँ यसको डिनोमिनेटर या योसँग मल्टिप्लाई गर्ने, या 1 छ नि त होइन, यसको डिनोमिनेटर यता आउँछ 3 1 3, या मुनि चाहिँ के गर्नु अरे यसको डिनोमिनेटर यो मल्टिप्लाई गरेर लेख्नु पऱ्यो 2 3 6। अब हेर्नुहोस् यहाँ पनि के गर्नु पऱ्यो, यहाँ माथिको 1 यताको आउँछ 2 2 1 2, 2 3 6, 6 6 त भइहाल्यो। हामीले के गर्नुपर्छ अरे न्युमेरेटर कम्पेयर गर्नुपर्छ, के कम्पेयर गर्नुपर्छ अरे न्युमेरेटर, न्युमेरेटर भन्छ माथिको नम्बर कम्पेयर गर्नु पऱ्यो, हेर्नु पऱ्यो कम्पेयर गरेर को ठुलो, हेर्दै थाहा पाइहाल्छ 3 ठुलो, त्यसले गर्दाखेरि चाहिँ यही ठुलो भयो, 1/3 भन्दा 1/2 ठुलो भयो। म्याथड मेरो बुझ्नु भयो होला, के गर्नु पर्दो रहेछ, यो माथि लेख्ने नम्बर चाहिँ यताकोसँग इन्टु गर्नु पऱ्यो, फेरि यहाँको नम्बर चाहिँ यो तलको इन्टु गर्नु पऱ्यो हो, त्यसरी। अझै एउटा एकपल्ट तपाईँलाई दिउँ, कम्पेयर गर्न सिकाउँदैछु, अर्को पनि मेथड छ, तपाईँले आउँदो भिडियोमा तपाईँले चाल पाउनुहुनेछ। यसरी कम्पेयर गर्नु जब तपाईँले सक्नुहुन्छ नि, त्यहाँदेखि चाहिँ तपाईँले फ्र्याक्सनलाई तपाईँलाई एरेन्ज एसेन्डिङ डिसेन्डिङ पनि तपाईँले एरेन्ज गर्न सक्नुहुन्छ, हो कि होइन भन्नुहोस् त। अब यहाँनिर छ अझै 3/5 लिउँ, अर्को अर्को 7/8, कुन चाहिँ ठुलो होला? अब हेर्नुहोस् यहाँ अब सल्भ गर्दैछौँ, 3 भएकोमा को आउँछ अरे यतालोको 8 आउनु पऱ्यो, 3 24 एकैचोटि मल्टिप्लाई गरेर लेख्दा हुन्छ। अनि यहाँ तल चाहिँ यो डिनोमिनेटर डिनोमिनेटर मल्टिप्लाई डिनोमिनेटर डिनोमिनेटरसँगै मल्टिप्लाई गरेको नम्बर आउँछ, 40 आउँछ, 5/40, मल्टिप्लाई चाहिँ याद छैन भने नसिक्दा पनि भयो। 7सँग को आउँछ अरे 5 आउँछ, 7/5 त 35, यसको मुनि चाहिँ 40 नै आउँछ, यो प्राय दुइटैमा एउटै नम्बर लेख्नुपर्छ। यसरी यहाँबाट थाहा पाइहाल्यो को ठुलो 35 ठुलो, ल यति गरेपछि तपाईँले मजाले बुझ्नु भयो होला। म तपाईँलाई कम्पेयर गर्नको लागि एक दुईवटा फ्र्याक्सन दिँदैछु, तपाईँले सल्भ गरेर पठाउनु होला। ल आजको भिडियो लेसनबाट छुट्नभन्दा अगाडि यो तपाईँले नभुल्नुहोस्, तपाईँको लागि यहाँ होमवर्क छ, एदेखि लिएर एचसम्म छ, एदेखि लिएर एचसम्म छ, अलिकति भिडियोलाई स्लाइड गरेर हुन्छ कि कसरी हुन्छ, तपाईँले यो क्वेसनलाई सार्नुहोस्, भिडियो बन्द गर्नुहोस्, फेरि सल्भ गरेर पठाउनुहोस्। यहाँबाट पनि म यही भन्न चाहन्छु, वाट आई वन्ट टु से इज द्याट तपाईँले यो कस्तो गर्नुहुन्छ त्यहीँबाट थाहा लागिहाल्छ तपाईँले कतिको राम्रो भिडियो हेर्नुभयो र कतिको राम्रो बुझ्नुभयो भनेर। ठिकै छ, ओके, थ्याङ्क यू सो मच, बाँकी लेसनको लागि हेर्दै गर्नुहोला हेजर ट्युटोरियल।